पानी उतानी पानी लागेछ असार, हिलोमा रोप्ने धानको सरो हिलोमा नसार। किसानहरू व्यस्त हुने महिना असार महिना, असोजमा मुरी उब्जाउन मानो रोप्ने बेला। देशभरिका खेत गरामा धान रोप्ने चटारोमा छन् किसानहरू, अनि असारे गीतको भाका, अनि धान रोपेको खुसियालीमा हिलो छ्याप छ्याप गरेर गरिने रमाइलो। असार 15 को दिनमा दही चुरा खाँदै कृषि कर्मको महिमा गाइने दिन। नमस्कार, यो हो न्युज एट टुडे, म शान्ति गिरी। पछिल्ला केही वर्षदेखि परम्परागत रूपमा दही चिउरा खाने दिन भनेर मनाइदै गरेको असार 15 लाई सरकारले धान दिवसका रूपमा मनाउने गरेको छ। यसपटक 19औं धान दिवस मनाइएको छ। औपचारिक कार्यक्रम र आजकै दिन रहरै रहरमा फोटो खिच्न हिलाम्य खेतहरूमा गएर लडीबुटी खेल्नेहरू पनि प्रशस्त हुन्छन्। तर किसानहरूका लागि यो मानो रोपेर दही चिउरा खाँदै मुरी फाएर साउन 15 मा खीर खाने प्रतीक्षा गर्ने दिन आज असार 15 को दिन। छुपुमा छुपु हिलोमा धान रोपेर छाडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। यी र यस्तै प्रचलित गीतहरू गुनगुनाउँदै किसानहरू यति बेला आफ्नो खेतमा व्यस्त छन्। मानो रोपेर मुरी फलाउने यो समयमा किसानलाई भ्याइ नभ्याइ हुने गर्दछ। जेठको महिनामा धानको बिउ छरेपछि बर्खे खेतीको तयारीमा जुटेका किसान अहिले त्यो बिउ रोप्न अर्थात् रोपाइँमा व्यस्त छन्। असारको महिना किसानका लागि निकै महत्त्वपूर्ण महिना हो। अझ यसमा पनि असार 15 लाई नेपाली किसानले ज्यादै महत्त्वपूर्ण दिनका रूपमा समेत लिने गर्दछन्, किनभने यो दिन कामको चटारोले थाकेका किसानहरू खेतको डिलमा बसेर मुसु मुसु मुस्कुराउँदै घरको शुद्ध दही र चिउरा खाएर आफ्ना सबै थकानहरू मेट्ने गर्दछन्। हिलोमा रमाउँदै रोपाइँ गर्नुको महत्त्व जति छ, यही दिनलाई छोपेर दही चिउरा खानुको पनि उत्तिकै महत्त्व छ। आजको दिनलाई विशेष महत्त्व दिएर हाम्रो देश नेपालमा राष्ट्रिय धान दिवस मनाइन्छ। यति मात्रै होइन, आजको दिनलाई रोपाइँ महोत्सवका रूपमा समेत मनाउने गरिन्छ। मानव रोपेर मुरी फलाउने दिनका रूपमा यस दिनलाई अधिकांश स्थानमा रोपाइँ गरी धान दिवस मनाउने गरिन्छ। कृषि मन्त्रालय सहितका विभिन्न कृषि क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले धान रोपाइँ गरी यो दिवस मनाउने गर्दछन्। धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ यस वर्ष 19औं धान दिवस मनाइँदैछ। खेतमा रोपाइँ गरी दही चिउरा खाने भएकाले यस दिनलाई दही चिउरा खाने दिनका रूपमा समेत मनाउने गरिन्छ। बर्खामा हिलाम्य भएको शरीरमा ऊर्जा दिने भएकाले दही चिउरा खाने चलन रहेको विज्ञहरू बताउँदछन्। आजका दिन परिवार, गाउँ छिमेकका साथीहरू एकजना किसानको खेतमा जम्मा भएर एक आपसमा रमाइलो गर्दै दही चिउरा खाँदै यो दिवस मनाउने गर्दछन्। सदियौंदेखि असार 15 को दिनलाई दही चिउरा खाने, धान रोप्ने अनि रोपाइँलाई उल्लासका रूपमा सामूहिक रूपमा मनाउने चलन रहँदै आएको भए पनि विक्रम सम्वत 2061 असार 15 गतेदेखि नेपालमा राष्ट्रिय धान दिवस औपचारिक रूपमा मनाउन थालिएको हो। कृषकहरूको मनोबल उच्च राख्दै कृषि पेसाको समस्या र मुद्दाका विषयमा चिन्तन गर्न यस दिवसको बेग्लै महत्त्व रहँदै आएको छ। रोपाइँ खेतमा नै गएर दही चिउरा खाने चलन भएकाले पनि युगौं युगान्तरदेखि असार 15 लाई रोपाइँको मध्यको रूपमा दही चिउरा खाने दिन पनि भनिएको हो। रोपाइँको मध्यमा पर्ने असारे 15 एउटा व्यस्तता बीच थकाइ मारिने चाडका रूपमा समेत लिइन्छ। दही चिउरा, आँप लगायतका परिकारहरूले यस दिनलाई अझ विशेष दिन बनाउने भएकाले होला असार 15 दही चिउरा खाने दिनका रूपमा मनाइदै आएको हो। नेपालभरि असारे 15 को बेलामा धान रोपाइँका बखतमा जुन यो एउटा धुमधामसँग मनाउने चलन छ र त्यसमा दही चिउरा खाने चलन यो देशैभरि छ। यो मानव सभ्यताको विकाससँगै क्रममा सँगै अहिलेको जस्तो खानेको परिकारहरू त्यति बेला थिएन। सजिलो परिकारमा घरमा जे चिज बन्न सक्थ्यो, जे किसानहरूसँग हुन्थ्यो त्यही उपलब्ध हुन्थ्यो। अनि अर्को यो अब यो धान रोपाइँ भयो भने धानबाट नै बनेको चिज यो चिउरा खाने चलन गएको हो, सुरु भएको छ र बिस्तारै त्यो देशभरि सबै ठाउँमा यो फैलिएको छ। घरमा दुहुनो गाई र भैँसीको दूध आफैले जोरन हाली जमाएर बनाएको दही अनि ढिकीमा वा ओखलमा कुटेको धानको चिउरालाई दुना टप्परीमा राखी दहीको तरल पदार्थ टप्परीबाट नझरोस् भन्दै सन्तुलन मिलाएर खाएको दही चिउराले पुरै संसार बिर्साउँछ। असारे झरीले धानको रोपाइँ राम्रो होस्, त्यो झरीको पानीले हाम्रा दुःख कष्ट पनि बगाओस् अनि धानको बिउ सँगसँगै एक अर्कामा माया प्रेम र सद्भाव सदैव कायम रहिरहोस् भन्ने सन्देश प्रवाह गर्नका लागि पनि आजको दिनमा दही चिउरा खाने र सामूहिक
सामूहिक रूपमा रमाइलो गर्ने गरेको जानकारहरू बताउँदछन्। यो दही चिउरा भनेको कसो हो भने यो बर्सातको याममा दूषित पानी हुने र हिलोमा छ्यापछुप्ती हुने, त्यसले मानिसको शरीरमा झाडा पखाला लाग्ने सम्भावना हुन्छ र दही चिउरा खाँदाखेरि जिउमा पेटमा शीतलता आउने र दही र चिउराले पेटको जुन झाडा पखाला हुने जुन कर्म हुन्छ त्यो कर्मलाई रोकिदिने, दूषित पानीलाई कटौती गरिदिने सम्भावना भएको हुनाले यो दही चिउरा खाने चलन आज होइन पूर्वकालदेखि चलिआएको छ। यसलाई एक किसिमले मेडिसिनका रूपमा पनि उपभोग गर्ने गरिएको हो र यसलाई मेडिसिनका रूपमा अहिले नसोची अहिले रमाइलोको रूपमा यसलाई लिँदैछ र यसको महत्त्व धेरै मानिसहरूले बुझेका छैनन्। खालि दही चिउरा खान्थे त्यसैले खानुपर्छ भन्ने मात्र रहेको छ। यो दही चिउरा भनेको एक किसिमले झाडा पखाला प्रकोपका विरुद्धको एन्टिबायोटिक भन्नुहोस् या यसलाई औषधिको रूपमा प्रयोग हुने चिज हो। सुरुदेखि यसको प्रयोग त्यसरी हुँदै आएको। दही चिउरा खाने चलनको सुरुवात कहिलेदेखि भएको हो भन्ने कुनै इतिहास नभएको भए पनि यसको छुट्टै विशेषता पनि रहेको छ। साउन 15 मा खीर, जनै पूर्णिमामा क्वाटी, माघे संक्रान्तिका दिन तरुल, चाकु आदि खाइने परम्परा जस्तै असार 15 मा पनि दही चिउरा खाने चलन रहिआएको छ। अन्यको महत्त्व जे जस्तो भए पनि असार 15 का दिन दही चिउरा खानाले काममा जागर आउने, शरीरको आलस्यता हट्ने र रोपाई कार्यका लागि पनि शरीर फुर्तिलो हुने जनविश्वास रहेको छ। यसै पनि गर्मी र बाफिलो मौसम त्यहीमा पनि दही चिउरा खाँदा शीतलता निश्चय नै पक्कै प्रदान गर्नेछ। दहीमा कार्बोहाइड्रेट, चिनी र बोसोको मात्रा न्यून हुने भएकाले पनि यसले धेरै आलस्य गराउँदैन भन्ने हाम्रो संस्कृतिमा पनि दहीको स्थान निकै महत्त्वपूर्ण रहेको छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि पनि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभ काममा निस्किनु अघि सगुनका रूपमा पनि दही खुवाएर विदाई गरिन्छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मिथेर बनाएको मोही पिएमा औषधि उपचारका लागि अस्पताल पुग्नै नपर्ने पनि बताइन्छ। दहीले पाचन शक्ति पनि बढाउँछ। पखाला लागेका बेला दही चिउरा खाएमा औषधिको काम गर्छ। त्यसैले दही चिउरा खाने संस्कारले नेपाली संस्कृतिमा वृहत रूप लिएको छ। असारको महिनामा धान खेतीको प्रारम्भ भएसँगै असारमा चिसो खेतको आलीमा बसेर रोपाईको काम सकिएपछि दही चिउरा खाने परम्परा रहेको संस्कृतविदहरू बताउँदछन्। नेपाली समाज आधुनिकतातर्फ उन्मुख हुँदै जाँदा पछिल्लो समय दही चिउरा खाने परम्परा फेसनकै रूपमा समेत अगाडि बढेको पाइन्छ। पछिल्ला वर्षहरूमा असार 15 मा दही चिउरा खानै पर्छ भन्ने मानसिकता मानिसहरूमा विकास भइरहेको छ। यही भएर सहर बजारमा समेत रोपाई खेतमा नगए पनि दही चिउरा भने खाने गरिन्छ। राज्यका तर्फबाट पनि हरेक वर्ष आजको दिनलाई दही चिउरा खानेदेखि अन्य विभिन्न कार्यक्रम गर्दै निकै तामझामका साथ मनाइने गरिन्छ। तर अझै पनि कृषिमा मात्रै निर्भर रहेका वास्तविक किसानका पीडामाथि कसैको आँखा जाँदैन। अहिले पनि किसान कहिले आकाशबाट पानी पर्ला र रोपाई गरौँला भन्ने आशामै बसिरहेका छन्। सरकारी तथ्याङ्क अनुसार मुलुकको झण्डै 14 लाख हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। सरकारले आजका दिनलाई दिवसका रूपमा मनाउँदै आएको भए पनि आधुनिक प्रविधिको खेती आम किसान माझ पुग्न नसक्नुको कारण खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन नसकेको कृषि विज्ञहरू बताउँदछन्। कृषि प्रधान देश नेपाल पञ्चायती शासनकालदेखि नै भनिँदै आएको यो उक्ति अझै पनि सुनिन्छ अनि यो उक्ति उद्धरण गरेर गर्व महसुस गरिन्छ र गराइन्छ। तर नेपालमा कृषि उत्पादनको अवस्था हेर्दा नेपाल कृषि प्रधान देश हो भनेर गर्व गर्नुपर्ने कुनै अवस्था छैन। नेपालमा रहेको कृषि योग्य जमिन मध्ये 25% भन्दा बढी जमिन बाँझो छ। कृषि भइरहेको जमिन मध्ये पनि ठूलो भूभागमा सिंचाइको सुविधा छैन। किसानले आकाशे पानीको भर पर्नु परेको छ अनि कहिले अतिवृष्टि र कहिले अनावृष्टिले कृषि उत्पादनमा प्रतिकूल असर परिरहेको हुन्छ अनि अवस्था हामी अर्बौं क्विन्टल चामल आयात गर्न बाध्य छौं। नेपाल कृषि प्रधान देश हो। यहाँका आधाभन्दा बढी जनसङ्ख्या कृषि पेसामै आबद्ध रहेका छन्। सरकारी तथ्याङ्क अनुसार देशको कुल जनसङ्ख्या मध्ये करिब 60% कृषि पेसामा रहेका छन्। कृषिबाटै आर्थिक क्रान्ति ल्याउन सक्ने जल, जमिन र वातावरण हाम्रो देश नेपालमा छ। कृषि प्रधान देश कृषि उत्पादनमा अग्रपंक्तिमा हुनुपर्ने हो, तर विडम्बना यहाँको स्थिति ठीक उल्टो बनेको छ। आधा भन्दा बढी जनसङ्ख्या आश्रित कृषि पेसामा विभिन्न समस्याहरू अझै पनि जल्दा बल्दा रहेका छन्।
जसका कारण कृषिमा परनिर्भर बन्नुपर्ने अवस्था छ। कृषि प्रधान देश नेपाल कृषिमा आत्मनिर्भर चाहिँ कहिले हुने भन्ने प्रश्न सधैँ उठि नै रहन्छ। नेपालमा मुख्य कृषिको रूपमा धान, मकै, कोदो, गहुँ लगायत अन्य खाद्यान्न उत्पादन गर्दै आएका छन्। नेपालको प्रमुख खाद्यान्न बाली धान हो। नेपालको राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउन तथा रोजगारीका रूपमा समेत धान खेतीलाई प्रमुख मानिन्छ। उत्पादन भएका मध्ये सबैभन्दा बढी खाद्यान्न रूपमा धानको प्रयोग गर्दै आएका छन्। सरकारले नेपालीहरूको मुख्य खाद्यान्नका रूपमा प्रयोग हुँदै आएको चामलमा आत्मनिर्भर बनाउने घोषणा गर्दै आएका छन्। तर नेपाल अझै पनि मुख्य खाद्यान्न बालीमा आत्मनिर्भर हुन सकेको छैन। नेपाललाई वार्षिक 5 देखि 7 लाख टन चामल अपुग हुन्छ। देशभरि जम्मा 30 लाख बढी हेक्टर कृषि योग्य जमिन छ, जसमध्ये 5 देखि 7 लाख हेक्टर बाँझो छ। सबै क्षेत्रमा 12 महिना सिँचाइ सुविधा भने पुगेकै छैन। सरकारले धान उत्पादनमा वृद्धि गरी खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धिको योजना बनाएको छ। सरकारले मल अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्दै आएको छ। तर किसानहरू भने मलको अभाव झेलि नै रहेका छन्। बर्खायामको डुबानले किसानको बाली नष्ट गरेको खबर नौलो हुन छाडिसक्यो। बिचौलियाको चलाखीले वास्तविक किसानले आफ्नो परिश्रमको मूल्य पाउँदैनन्। यी यावत समस्याले गर्दा कृषकहरूले सोचे अनुसारको आमदानी भने गर्न सकेका छैनन्। धान बालीमा प्रशस्त अध्ययन अनुसन्धान नभएको पाइएको छ। सरकारले निर्यातमुखी कृषिको परिकल्पना गर्दै आएको छ, तर सोही अनुरूपको काम भने भएको छैन। यस वर्षको बजेटमा अबको 5 वर्षमा धान उत्पादनमा आत्मनिर्भर हुने भाषण त गरिएको छ। यद्यपि योजनाले सार्थकता पाउला नपाउला त्यो भावी दिनले देखाउनेछ। कस्तो हावापानीमा कुन जातको धान उपयुक्त हुन्छ, कुन जात बढी उत्पादन हुन्छ, बजारमा कुन जातको बढी माग छ जस्ता विषयमा बिना अध्ययन परम्परागत हिसाबले रोपाई गरिँदै आएको छ। रोपाईको पुरानै पद्धतिलाई निरन्तरता दिँदा बजारको माग धान्ने गरी उत्पादन हुन सकेको छैन। फलस्वरूप भारत लगायत देशबाट वर्षेनी अर्बौंको चामल आयात गर्नुपर्ने स्थिति छ। हाम्रो देशलाई कृषि प्रधान देश भनिए पनि अझै पनि बाहिर देशबाट आयात नै निर्भर हुनुपर्ने अवस्था छ। गएको 5 वर्षको अवधिमा नेपालमा करिब 1.5 खर्बको चामल आयात भएको तथ्याङ्क मौलिक छ, जसमा आर्थिक वर्ष 2073-74 देखि 2077-78 को जेठ मसान्तसम्ममा 25,33,515 मेट्रिक चामल आयात गर्दा नेपालबाट 1 खर्ब 20 अर्ब 67 करोड 54 लाख 79 हजार रुपैयाँ चामल खरिदमै बाहिरिएको छ। अब 2073-74 मा 19 अर्ब 59 करोड 18 लाख, 2074-75 मा 23 अर्ब 55 करोड 98 लाख, 2075-76 मा 25 अर्ब 74 करोड 90 लाख, 2076-77 मा 23 अर्ब 17 करोड 17 लाख र 2077-78 को जेठ मसान्तसम्ममा 28 अर्ब 60 करोड 31 लाख बराबरको चामल आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँदछ। देश संघीयतामा गएपछि अहिले 3 तहको सरकार बनेको छ। तिनै तहको सरकारले प्रत्येक वर्ष आफ्नो नीति तथा कार्यक्रममा कृषिलाई पहिलो प्राथमिकता दिने गर्दछ। तर एकातिर कृषिलाई पहिलो प्राथमिकता दिने नारा लगाउने सरकार आफैले वर्षेनी अर्बौं रकम तिरेर खाद्यान्न खरिद गर्नु हाम्रो जस्तो कृषि प्रधान देशका लागि यो भन्दा ठूलो लज्जाको विषय के हुन सक्छ र? सरकारले नीति तथा कार्यक्रममा धान उत्पादन गरी आत्मनिर्भर हुने घोषणा गर्दै आए पनि उत्पादनमा भने खासै सुधार आएको देखिँदैन। एकातिर नेपालमा उत्पादन कम हुँदैछ भने अर्कोतर्फ भने वार्षिक अर्बौं बढीले आयात बढेको छ। चीन, भारत, इन्डोनेसिया, बंगलादेश, थाइल्याण्ड, भियतनाम, म्यानमार, फिलिपिन्स, कम्बोडिया र पाकिस्तान नै संसारको 10 प्रमुख धान उत्पादक देश हुन् भने नेपाल 17औं धान उत्पादक देशमा पर्दछ। 3 सुपर जोनबाट बृहत रूपमा कार्यक्रम सञ्चालन हुनु हो भनिन्छ। रासायनिक मल कुनै वर्ष आपूर्तिमा कमी आएका कारण रासायनिक मल उपलब्ध गराउन कृषि सामग्री कम्पनी लिमिटेडमा रोपाईका बेला आवश्यक डीपीए मल अभाव हुँदै आएको देखिन्छ। तर हरेक वर्ष अर्बौंको चामल आयात गर्नुपर्ने तीतो यथार्थ पनि छ। नेपालीको प्रमुख खाद्यान्न बाली धानको गरिमा र महत्त्वलाई अर्थतन्त्रसँग जोडिएको छ। धानको उत्पादन बढ्दा कुल गार्हस्थ्य उत्पादन जीडीपीमा बढोत्तरी हुन्छ भने घट्दा जीडीपी घट्ने गरेको पाइन्छ। विश्व खाद्य सुरक्षाको दृष्टिकोणबाट धान महत्त्वपूर्ण अन्न बाली हो। विश्वका झण्डै 4 अर्ब जनसङ्ख्याको आधारभूत खाद्यान्न चामल हो। धानको नेपालमा आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा महत्त्व छ। सरकारले कृषिमा आत्मनिर्भर बन्ने भन्दै प्रत्येक वर्ष कृषि क्षेत्रमा ठूलो लगानी गर्दै आएको भए पनि त्यो लगानी बालुवामा पानी जस्तै भएको छ। सरकारले दिने सेवा सुविधा र अनुदान पनि वास्तविक किसानले भन्दा पहुँचवालाले नै पाउँदै आएका छन्। यसले गर्दा कृषि क्षेत्रबाट केही गर्छु भनेर लाग्नेहरू भएको खेतलाई पनि बाँझो छोडेर विदेशी भूमिका पसिना बगाउन बाध्य छन्। मुलुकका कतिपय जिल्ला अझै पनि खाद्य सङ्कटबाट गुज्रिरहेका छन्। कृषिमा आत्मनिर्भरताको नारा लगाए पनि बजारको माग पूरा गर्न नसकेको अवस्था छ। आम उपभोक्ताले कुन जातका चामल उपभोग गर्छन् भन्ने कुरा ख्यालै नगरी उत्पादन गरिँदा आयात वृद्धि भएको देखिएको छ। प्रमुख बालीको धानको उत्पादनमा विशेष योजना तथा अध्ययन भए मात्र धानमा आत्मनिर्भर बन्ने लक्ष्यले सार्थकता पाउन सक्छन्।
यस पटकको बजेट कृषि लक्षित छ भनिएको छ। पछिल्ला बजेटहरूमा पनि कृषिका प्रशस्त कार्यक्रम नभएका होइनन्। कृषि उत्पादन गरे किसानले विभिन्न सहुलियत पाउने कुरा पनि उल्लेख हुन्छ। तर कृषि उत्पादन गर्न चाहिने मल उपलब्ध गराउने जिम्मा सरकारको हुन्छ। तर हाम्रा किसानहरूले कहिल्यै भनेको समयमा अनि पर्याप्त मल पाउन सकेका छैनन्। किसानहरूलाई मल उपलब्ध गराउन नसकेर निरीह बनेको सरकार किसानले आफ्नै टाउकोमा राखेर सीमा पारीबाट मल ल्याउँदा भने किसानलाई नै कारबाही गर्छ। यति बेला किसानहरूलाई भ्याइ नभ्याइ छ। किसानहरू रोपाइमा व्यस्त छन्। जेठको पहिलो साता बिउ छरेपछि बर्खे खेतीको तयारीमा जुटेका किसानहरूले धेरै समस्याहरू भोग्नु परेको छ। यसै बेला किसानहरूले मलको चर्को अभाव खेप्नु परेको छ। निकै उत्साहका साथ बर्खे खेती गरिरहेका किसानले आवश्यक परेको समयमा कहिले पनि मल पाउँदैनन्। असार 15 को धान दिवसमा मात्रै सीमित छ। न त देश कृषि प्रधान छ न त कृषकहरूले खेतीका लागि पर्याप्त मल तथा सिंचाइको सुविधा नै पाएका छन्। धान दिवसको अवसर पारेर आज कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मेसिन चलाएर धान रोपेका छन्। राष्ट्रिय धान दिवसको अवसरमा बुधबार राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटार फार्म परिसरमा आयोजित 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 कार्यक्रममा मन्त्री यादवले मेसिन चलाएर धान रोपेका हुन्। सो कार्यक्रममा मन्त्रालय अनुसन्धान केन्द्रका सहित पदाधिकारीहरू सहभागी थिए। 15 असारमा राष्ट्रिय धान दिवस मनाउने गरिएको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण बनाउनु पर्ने जोड दिँदै आएका बेला मन्त्री यादवले मेसिनबाट धान रोपेका हुन्। मन्त्रीहरूले भने मेसिनबाट धान रोप्दै धान दिवस मनाउँदै गर्दा किसानहरूले अभावको बीचमा धान रोपाई गरेका छन्। किसानहरूले सधैँ मलको समस्यामा खेती गर्दै आएका छन्। कृषि मन्त्रालय कृषकहरूसँग पटक सम्झौता मात्रै गरेर सम्झौतालाई कागजको खोस्टामा मात्र सीमित गरेको छ। किसान धान रोप्न तयारी अवस्थामा रहे पनि मल अभावका कारण छटपटाइरहेका छन्। तर सरकार भने कानमा तेल हालेर सुतिरहेको छ। सरकार सधैँ किसान प्रति दायित्वहीन बन्दै आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार देशभर 6 लाख मेट्रिक टन मल आवश्यक हुन्छ। तर सरकारले अधिकतम 4.5 लाख मेट्रिक टनसम्म मात्रै मल ल्याइरहेको छ। यस वर्ष त त्यसको आधा पनि मल ल्याउन नसक्ने देखिएको छ। मन्त्रालयले यस वर्ष 1 लाख मेट्रिक टन युरिया, 44,700 मेट्रिक टन डीएपी र 7,500 मेट्रिक टन एमओपी मात्रै सरकारले आपूर्ति गरेको छ। गहुँ मकैलाई भनेर खरिद गरेको मल अझै आइपुगेको छैन। मन्त्रालयका अनुसार मलको अभाव पूर्ति गर्नका लागि पहिलो पटक G2G सरकार बीच सम्झौता गरी द्रुत गतिमा मल ल्याउने तयारी भएको थियो। नेपालले भारतको ध्यानाकर्षण गराए पनि भारतले अझै सम्झौता गरेको छैन। G2G मार्फत 40% मल ल्याउने सरकारको तयारी छ। G2G बाट एक वर्षमा 1.5 लाख मेट्रिक टन मल ल्याउँदा 80,000 मेट्रिक टन द्रुत गतिमा ल्याउने र बाँकी 70,000 टन बिस्तारै ल्याउने सरकारको तयारी छ। सरकारले G2G मार्फत 5 वर्षमा 5,65,000 मेट्रिक टन युरिया र 3,70,000 मेट्रिक टन डीएपी मल खरिद गर्ने योजना बनाएको भए पनि योजनामा मात्रै सीमित रहेको छ। G2G गर्दा पनि उताकै सार्वजनिक खरिद ऐन मिच्न नमिल्ने भएकाले पनि G2G मार्फत मल ल्याउन समस्या भएको हो। मल आपूर्तिका लागि कृषि मन्त्रालयको टोली भारत पुगेको छ। यसअघि स्थानीय तहको निर्वाचन लगत्तै पनि पुगेको थियो। गत वर्षको जेठमा युरिया 55 रुपैयाँ र डीएपी को मूल्य प्रति केजी 82 रुपैयाँ रहेकोमा यस वर्ष युरियाको 139 रुपैयाँ र डीएपी को 168 रुपैयाँ प्रति केजी मूल्य पुगेको छ। अस्वाभाविक झन्झटिलो प्रक्रिया। सरकारको अकर्मण्यताका कारण मल ल्याउन 226 दिन लाग्ने गरेको कृषि मन्त्रालयले स्वीकार गरेको छ। सार्वजनिक खरिद ऐन संशोधन नहुँदासम्म हरेक वर्ष मल ल्याउन समस्या परिरहने तथा प्रक्रिया गरेर मल ल्याउन 7 महिना भन्दा बढी लाग्ने गरेको छ। 2वटा ट्रकमा रहेका 40 बोरा बाहेक अरु सबै मल किसानले लुटेको राजस्व अनुसन्धान विभागले जनाएको छ। तर त्यो मल रहस्यमय तरिकाले भित्रिएको फेला परेको छ। राजस्व अनुसन्धान विभागका अनुसार गहुँ र सिमेन्टको बिल काटेर अवैध रूपमा ल्याउन लागेको सूचनाका आधारमा ट्रक जफत गरिएको थियो। विभागले 40 बोरा मल सहित 2वटा ट्रक नियन्त्रणमा लिएको छ।
केही दिन अघि संसदमै पटक पटक मलको विषयमा प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले किसानलाई मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका थिए। उनले प्रतिनिधि सभाको बैठकमा खेतीको समयमा पनि किसानले मल नपाएको गुनासो बढेको भन्दै यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। किसानले उत्पादन वृद्धिका लागि आफ्नो खेतबारीमा रासायनिक मल प्रयोग गर्छन्, तर हरेक वर्ष खेती गर्ने समयमा मल अभाव हुन्छ। वर्षेनी मल अभाव हुन नदिन फन्दै विकल्प खोज्नुपर्ने बहस हुन्छ, तर बहस कार्यान्वयनको प्रक्रियामा कहिल्यै जाँदैन। बुधबार राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटार फार्म परिसरमा आयोजित 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 कार्यक्रममा बोल्दै मन्त्री यादवले मलको ठेक्का लिएका ठेकेदारले मल ल्याउन नसकेका कारण ठेक्का रद्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण सरकारले ठेक्का लगाउँदा पनि ठेकेदारहरू नआउने समस्या भएको बताउनुभयो। युरिया मल ल्याउनको लागि अब हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको। यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने हो। एउटा समस्या के हो, आपूर्ति व्यवस्था त्यहाँ कम भयो। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि हो, जो नेपाल सरकारले ठेक्का लगाउँदैन, ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भयो। यो बिचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजिटी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक टन कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। कृषि मन्त्रीका अनुसार करिब 1,20,000 बोरा आइसकेको छ, जसमा 32 मेट्रिक टन आइसकेको छ। डिएपी को समस्या छैन, डिएपी अहिले पनि आइरहेको छ। कृषि सामग्रीले 30,000 मेट्रिक टन ल्याउने प्रक्रियामा छ। नेपाल चीन सीमानाको तातोपानी नाकामा अड्किएको मल पनि ल्याउने प्रक्रिया भएको उनले बताए। भारतमा पनि दुईटै प्रधानमन्त्रीको बिचमा मल खातको कुरा भएकै हो। त्यसकारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ, तर पनि हामीले अहिले त्यो 15 लाख चाँडै नै आउने भयो। अहिले पनि मल खादको लागि अहिले यो साल ट्रेनिङले 22,000 मेट्रिक टन अहिले हाम्रो प्रक्रियामा छ। करिब 1,20,000, मलाई चाहिँ आज भोलिमा बढ्यो होला, हिजोसम्मको रेकर्ड हो। 1,20,000 बोरा आइसकेको छ, जम्मा 32 मेट्रिक टन आइसकेको छ। भन्दाखेरि त्यो 22,000 मेट्रिक टन। डिएपी को समस्या छैन, डिएपी अहिले पनि आइरहेको छ। कृषि सामग्रीले 30,000 मेट्रिक टन ल्याउने प्रक्रियामा छ। अहिले तातो पानीमा हाम्रो अहिले त्यो ठेकदारले 25,000 ल्याउनु पर्ने हो, 500 छ। त्यसलाई पनि हामीले एउटा प्रक्रियामा अलिकता त्रुटि गर्यो, उहाँहरू अदालतमा जानुभयो, त्यो पनि ल्याउने प्रक्रियामा हामी छौँ। त्यसकारणले यसरी अब यो महिनाभित्रमा संसदमा नै हामीले भनेका के थियौँ भने ठेकदारहरूको भरमा हामीले सरकारले अब जनताप्रति उत्तरदायी थियो। अब ठेकदारले हामी अहिले ल्याउँछौँ, त्यो समयमा कहिले ल्याएन। त्यसकारणले यो ठेक्का प्रणाली जुन प्रकारको अहिले छ, जुन प्रकारको कृषि सामग्री संस्थानको हो, त्यसले ठेक्का गर्दाखेरि 45 दिन लाग्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा 8 दिनमा होइन त्यो टेन्डर अप डाउन हुन्छ। प्रत्येक खेती गर्ने समयमा मलको अभाव हुनु किसानको नियति नै भइसकेको छ। तर यस्तो अवस्थामा पनि सरकार हरेक वर्ष कृषि उत्पादन बढाउने गफ हाक्न पछि पर्दैन। उत्पादन गर्न आवश्यक मल नै उपलब्ध गराउन नसकेमा उत्पादन कसरी बढाउने? अनि मलको अभावमा भएको सीमित उत्पादनले उचित बजार पाउने व्यवस्था समेत मिलाउन नसक्नु सरकारको निरीहता बाहेक अरू के भन्न सकिन्छ? कुरो फेरि उस्तै हो, नारा मात्र दिएर हुँदैन। नारा हामीले प्रशस्त दियौं, तर नारा चरितार्थ पार्ने सहज वातावरण निर्माणमा ध्यान दिएनौं। लाखौं हेक्टर जमिन बाँझो रहनु अनि देशका युवा मासिक केही हजार कमाउन खाडी मुलुकको प्रचण्ड गर्मीमा पसिना बगाउन जानु विडम्बनापूर्ण छ। युवालाई कृषिसँग जोड्ने र कृषि कर्मलाई मर्यादित बनाउने जिम्मा सरकारको हो। सरकारले युवालाई कृषिसँग जोड्ने योजना ल्याउन सके कृषि आयात पनि घट्थ्यो, किसानको आय पनि बच्थ्यो अनि कैयौं युवा विदेशिनबाट पनि जोगिन्थे।
हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।